ओके सर, हामी के गर्न खोज्दैछौँ आज भन्दा यो चावडा लेयर जुन छ हामीसँग, हामीले यस चावडा लेयर युज गरेर फायर भल्नरेबल एरिया निकाल्न खोज्दैछौँ त्यो ठाउँको लागि। यसको लागि दुईटा प्रोसेसमा हामी जान सक्छौँ। एक त के भन्दा हामी चाहिँ हाम्रो रिजल्टेन्ट म्याप चाहिँ लो रिस्क एरिया अनि मिडियम रिस्क एरिया र हाई रिस्क एरियामा निकाल्न सकिन्छ। अर्को डाइरेक्टली दुईटा मात्र जुन हामीले अस्ति बुलियन म्याप भनेको थियौँ, भनेको आइदर 0 र 1 मात्र हुने खालको, त्यो भनेको कि त भल्नरेबल एरिया अनि त्यसपछि नन भल्नरेबल भनेर, त्यो इनभल्नरेबल एरियाजहरू निकाल्ने। भल्नरेबल मात्र निकाल्ने हामीले त्यसलाई 1 एसाइन गर्ने भयौँ र बाँकी अरूलाई चाहिँ 0 एसाइन गर्छौँ। यस्तो दुईटा खालको म्याप निकाल्न सकिन्छ। अहिले कन्सेप्ट बुझ्नलाई चाहिँ हामी यो 1 र 0 लाई मात्र युज गर्दैछौँ है त। त्यसपछि हामी अरू यो नगर्ने अरू कामहरुमा चाहिँ एक भन्दा बढी भ्यालुजहरु एसाइन गरेर काम गर्न सक्छौं। अब यसको प्रोसिजरमा हामी गयौं भने के गर्नुपर्ने हुन्छ भन्दा हामीले भल्नरेबिलिटी निकाल्नु पर्ने छ भनेपछि हामीसँग चारवटा लेयर छ। हामी यहाँ हेर्न सक्छौं। एउटा के छ स्लोप छ हैन, त्यसपछि हामीसँग यो ठाउँको स्लोप छ, त्यस्तै गरी यो ठाउँको हामीसँग चाहिँ एलयुएलसी भनेको के ल्यान्ड युज छ यो ठाउँमा, यो पोलिगन भित्र चाहिँ के ल्यान्ड युज छ त्यसको बारेमा डिस्क्रिप्सन छ। त्यसैले अर्को हामीले हेर्यौं भने यो ठाउँको चाहिँ एलिभेसन प्रोफाइल छ हामीसँग र त्यसै गरी अर्को लेयर हामी हेर्यौं भने एस्पेक्टको लेयर छ। यो चारवटा लेयरलाई हामी के गर्छौं, अब प्रत्येक लेयरमा हामी रिस्क एसाइन गर्छौं। अब फायरको हिसाबले चाहिँ कुन चाहिँ एरिया रिस्कमा छ, कुन चाहिँ एरिया रिस्क छैन। अहिले जस्ट हामी चाहिँ 1 र 0 मा काम गर्दैछौं भने चाहिँ हामी के गर्छौं, अब स्लोपको हिसाबले कति एरिया कति डिग्रीदेखि कति डिग्रीसम्म चाहिँ रिस्की हो र कतिदेखि होइन त्यो निकाल्छौं। त्यस्तै गरी एलयुएलसी मा पनि कुन चाहिँ रिस्की हो कुन चाहिँ होइन त्यसलाई रिस्की भएकोलाई 1 गर्छौं र नभएकोलाई 0 गर्छौं। एलिभेसनको हिसाबले पनि कुन एलिभेसनको रेन्जमा चाहिँ रिस्क छ कुन एलिभेसनमा छैन त्यो एज्युम गरेर राख्छौं। त्यस्तै गरी एस्पेक्टको हिसाबमा पनि कुन एस्पेक्टमा रिस्क छ र कुन एस्पेक्टमा रिस्क छैन त्यो चाहिँ निकाल्छौं। र यो चारवटा लेयरलाई हामी रास्टर ओभरलेमा लैजान्छौं। अब काम के र रिस्क एसाइन गर्छौं सबैमा 0 और 1 भनेर, अनि त्यसपछि हामी ओभरले गर्छौं। फायर पोइन्ट हालेर सिम्पल हजुर फायर पोइन्ट हालेर अहिले त्यही बुझौँ न, फायर पोइन्ट अनुसारले नै हामीले रिस्क एसाइन गर्यौं भनेर बुझौँ। जस्तै अहिले जस्तै मानौं हामी स्लोपको जुन हामी रिस्क एसाइन गर्न खोज्दैछौं नि, त्यो स्लोपको रिस्क एसाइन गर्दा के सोच्छौं भन्दाखेरि स्लोप 10 डिग्री स्लोपदेखि लिएर 35 डिग्री सम्मको स्लोपमा चाहिँ बढी फायर इन्सिडेन्टहरु परे, त्यही भएर त्यो चाहिँ हाई रिस्कमा पर्यो र बाँकी अरूमा चाहिँ परेनन् भन्ने हिसाबमा 0 भनेर एसाइन गरौँ। यो 0 देखि 5 मा यति फायर पोइन्ट परे भने त्यसरी पनि कसरी गर्छन् त्यो नम्बर के त्यो नम्बर कसरी काउन्ट गर्ने भनेर? हजुर, तपाईसँग छ फायर पोइन्ट्सहरु? मसित यता हेडोडाको त छैन है। त्यसलाई हामी अलग गरौँला। एउटा टुल छ, जस्ट त्यो टुलले एक्सट्र्याक्ट गरिदिन्छ। जस्तै मसँग चाहिँ फायर पोइन्टको सेभ फाइलहरु छ हैन, त्यो छ भने यहाँ एउटा टुल हुन्छ, म देखाउँछु सर्च गरेर। एक्सट्र्याक्ट मल्टी पोइन्ट भ्यालुज भन्ने टुल छ है। हुन्छ एक्सट्र्याक्ट मल्टी पोइन्ट किन सर्च गरे मैले, एक्सट्र्याक्ट मल्टी भ्यालुज हो, मल्टी नै भएन छ। एक्सट्र्याक्ट मल्टी भ्यालुज टु पोइन्ट्स भन्ने छ। यसमा चाहिँ के गर्छौं भन्दा हामीसँग मानौ त्यो फायर इन्सिडेन्ट डाटा भन्छ भने पोइन्ट फिचरहरु जुन छ त्यो पोइन्ट फिचरलाई यो इनपुटमा हाल्छौं र इनपुट रास्टरमा जुन लेयरको हामीले निकाल्नु पर्ने छ, स्लोपको हिसाबले निकाल्नु छ भने स्लोप हामी राख्छौं र माथिपट्टि हामीसँग त्यो पोइन्ट डाटा छ भने त्यो पोइन्ट हुन्छ र त्यो प्रत्येक लोकेसनमा चाहिँ कुन स्लोप पर्यो भनेर निकालेर दिन्छ। अनि हामी त्यसलाई चाहिँ समरी गरेर हेर्न सक्छौं कि यति स्लोपमा चाहिँ यतिवटा डाटा पर्यो, यो स्लोपमा यतिवटा डाटा पर्यो भनेर हेर्न सकिन्छ।
भेक्टरको केसमा फरक होला नि सर? हजुर भेक्टर डाटा जस्तै रोडको भेक्टर हुन्छ नि से फाइल। रोडमा नि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा रोडको त बफर गर्नुपर्ने हुन्छ कि रोड लाइनमा त बफर त्यसरी पर्दैन। बफर गरेर अनि बफर कुन राष्ट्राइज गर्नुहुन्छ जस्तै हिजो हामीले राष्ट्राइज गरेको थियौँ नि त्यसलाई सेटलमेन्टको वरिपरि भनेर त्यसरी राष्ट्राइज गरिसकेपछि अभियसली पर्छ। केही पोइन्टहरू छ रोडको नजिकैको राष्ट्रको एरियामा पर्छ भने कोही रोडभन्दा टाढा भएकोमा पर्छ। 1000 मिटर भन्दा तल अब 500 0देखि कम 1000को बफर एउटा गर्नुभयो अनि 1000देखि 5000को एउटा बफर गर्नुभयो र 5000 भन्दा माथिको बफर गर्नुभयो भने बफर गरेर राष्ट्राइज गरिसकेपछि चाहिँ त्यो पोइन्टलाई हामी यही टुल रन गर्छौँ अनि एक्सट्र्याक्ट मल्टिभ्याल्युज भनेर र त्यसले देखाइदिन्छ कि कतिवटा पोइन्ट चाहिँ 1000देखिको डिस्टेन्समा पर्यो त्यो कति पनि यही टुल 1000देखि 5000 पर्यो। हजुर त्यो पनि यही टुलबाट हुन्छ भन्न खोजेँ। यही टुल सबै यही टुल यसैबाट गर्ने सबै त्यो पोइन्ट त्यो पोइन्टमा कुन भ्यालु आएर बस्यो भनेर निकाल्नलाई यो टुल एकदम युजफुल छ। जस्तै मानव यहीँ मैले अहिले गर्न सकिन्छ है त जस्तै यही उसमा सरी हाम्रो जियो प्रोसेसिङ ऱ्यान्डम पोइन्ट्स भन्ने हामीले अस्ति ट्राई गरे हो क्रिएट ऱ्यान्डम पोइन्ट्स भनेर जस्तै यही पोलिगनभित्र केही ऱ्यान्डम पोइन्ट्सहरू म ट्राई गरेर देखाउँछु है त सबैजनालाई कसरी चाहिँ डाटा एक्सट्र्याक्ट हुँदो रहेछ भनेर। मैले यसमा केही गरिनँ आउटपुट केही नाम राखेँ स्पेशल जोइन टुलले पनि हुन्छ सर? जोइनले मैले ट्राई गरेर छैन। मैले रोडको गर्दा एकचोटि त्यसै गरी गरेको थिएँ कि। हेरौँ यो म देखाउँछु कसरी गरिन्छ भनेर। जस्तै यसमा मैले नटौँ मैले नम्बर अफ पोइन्ट्स भ्यालुज 100वटा नराखौँ 30वटा पोइन्ट्स राखौँ र यसलाई ओके गरिदिएँ मैले अरू केही गर्नु पर्दैन। यदि यो यसरी 30वटा पोइन्ट्सहरू यो एरियामा मानव फायर इभेन्ट्सहरू हुन् भने है त यो प्रत्येक फायर इभेन्ट चाहिँ कुन कुन ल्यान्ड क्लासमा कतिवटा पर्यो भनेर हामीले निकाल्नलाई केही गर्नु पर्ने। अब हामी के गर्छौँ भन्दा जस्ट यसको एट्रिब्युट टेबलमा हेरौँ इन्फर्मेसन के छ हामीसँग सेपका ओआइडी छ र सेप पोइन्ट भन्ने मात्रै छ। अब हामीले यहाँनिरबाट 3टा मात्रै छ। हामी जस्तै मानौँ कुन ल्यान्ड युज पर्यो भनेर जस्तै यो यदि फायर इभेन्ट्सहरू हो भने यहाँबाट हामी जान्छौँ अघिको हाम्रो एक्सट्र्याक्ट मल्टी पोइन्ट्स वाला जुन टुल छ त्यसलाई रन गरौँ। अब इनपुट पोइन्ट्समा हाम्रो अघिको यो नयाँ लेयर राखौँ र इनपुट रास्टरमा स्लोप सबै लेयर राखेर हेरौँ एलयुएलसी अनि कति एलिभेसन र कुन एस्पेक्ट यो 4वटा लेयरलाई राख्यौँ भने हामीले र अब ओके गर्छौँ। यति गरेर ओके गरिदियौँ भने अब हामी यसको एट्रिब्युट टेबल हेरौँ त। अब एट्रिब्युट टेबलमा हामीलाई इन्फर्मेसन दिन्छ स्लोप यति डिग्री जस्तै यो 1 भन्ने पोइन्ट चाहिँ यति स्लोपमा ल्यान्ड युज क्लास नम्बर 4 जुन भनेको एग्रिकल्चर ल्यान्डमा परेको रहेछ जसको एलिभेसन चाहिँ 403 मिटर र एस्पेक्ट चाहिँ 8 भनेको वेस्टर्न एस्पेक्टमा परेको रहेछ भनेर देखाउँछ। अब यसैको हामीले समराइज गऱ्यौँ भने थाहा हुन्छ कतिवटा कुन पोइन्ट कहाँ पर्यो भन्ने थाहा भयो। कतिवटा पोइन्ट कहाँ पर्यो त्यसैबाट राइट क्लिक गरेर हामीले समरी हेऱ्यौँ भने अथवा स्ट्याटिस्टिकल एनालाइसिस हामी यहाँ हेर्न सक्छौँ स्ट्याटिस्टिक हेर्न सक्छौँ यसको यसले यहाँ देखाउँछ है। अब एलयुएलसीको हेर्ने भने यो यस्तो खालको देखायो। हामीले समराइज पनि हेर्न सक्छौँ समरी हेर्न सक्छौँ यसको।
जस्तै यो टोटलमा जम्मा 3टा चाहिँ एस्पेक्ट 2 मा परेको रहेछ पोइन्टहरु। त्यस्तै गरी 3 मा एस्पेक्ट 3 मा चाहिँ हाम्रो नर्थ इस्टमा चाहिँ 2टा मात्र, नर्थ त्यसपछि इस्टमा जम्मा 2टा। त्यस्तै गरी 555 666 777 8 जुन यो डाटा देखिरहेछ यसरी देखाएको छ। अब यसैलाई मैले एलयुएलसी को हिसाबले सर्ट गर्यौं भने 1 मा चाहिँ हाम्रो टोटल कतिवटा पोइन्ट गरे हामी यहाँ सिलेक्ट गरेर हेर्न सकिन्छ कतिवटा इन्ट्रिज पर्यो भनेर है। त्यहाँ 15 वटा परेको रहेछ। त्यस्तै गरी 2 मा हामीले हेर्ने ल्यान्ड क्लास 4 मा परेको रहेछ। अरु 14 वटा परेको। त्यसरी नै हेर्न सकिन्छ, यसरी नै सकिन्छ। सिम्पल छ यो टुल है रन गर्नलाई। अब यो हिसाबले रिस्क असाइन गर्दियौं न त हामी। जस्तै ल स्लोपको रिस्क असाइन गर्दियौं। के छ कि अब यही 15 वटा पोइन्ट भयो, र्यान्डम पोइन्ट्सहरु जुन आएको छ। सबैको फरक आउँछ है त, मेरोमा जहाँ छ त्यही आउनु पर्छ भन्ने जरुरी भएन। अब जस्तै स्लोपको हिसाबले हामीलाई 10 भन्दा तल हेरौँ ल, यो 9 0 to 10 को बीचमा। यतिवटा पोइन्टहरु परेको रहेछ। कतिवटा भन्दा 13 वटा पोइन्ट परेको छ। अब यो लेख्दै जानु पर्यो हामीले। 0 देखि 10 मा चाहिँ 10 वटा इभेन्ट छ, टोटल 30 वटा मध्ये। त्यस्तै गरी 10 देखि लिएर बाँकी 40 को बीचमा 39 45 नै भनौं न। 10 देखि 45 को बीचमा बाँकी 17 वटा छ। सत्रह इभेन्ट परेको रहेछ। 3 वटा कहाँ गएछ? तेह्र 13 17 30 सरी 13 र 17 वटा इभेन्ट परेको छ। अब 45 भन्दा माथि पछि हाम्रो ग्रेटर देन 45 छैन इभेन्ट्सहरु, 0 छ। अब यसलाई हामी सिम्पल 0 र 1 को लजिकमा लैजान्छौं भने 0 देखि 45 डिग्री बीचको चाहिँ बढी रिस्क देखियो, 45 भन्दा माथिको रिस्क देखिएन भनेर हामी एउटा अहिलेलाई चाहिँ हामी यो लजिकमा जाँदैछौँ है। त्यो जम्मा 2टा लेयर बनाउँदैछौँ। त्यो लेयर ओभरले गर्न हामी सिक्छौँ त्यसमा है। त्यो सिम्पल प्याटर्नमा जाउँ आजको ओभरले। एडभान्स वाला चाहिँ हाम्रो टास्कमा हामी गरिहाल्छौँ कसरी गर्ने भनेर। त्यो 2टा लेयर अब हामी बनाउँदैछौँ। के भन्दा 45 डिग्री सम्मको स्लोपले चाहिँ के देखाउँदो रहेछ? रिस्क हाई देखायो। 45 भन्दा माथि चाहिँ रिस्क देखाएन भने चाहिँ अब हामी यो ओभरलेको यसरी नै गरौँ। यो फ्याक्ट डाटा होइन है त, हामी यसलाई 1 असाइन गर्दैछौँ। स्लोप ग्रेटर देन 45 लाई चाहिँ 0 असाइन गर्दैछौँ अब हामी। यस्तै गरी अब अर्को हेरौँ। एलयुएलसी पनि 1 4 र 1 4 र 6 मा चाहिँ रिस्क देखियो है। एलयुएलसी मा पनि हामी यहाँ हेर्यौं भने 1 4 र 6 चाहिँ हाम्रो लागि 1 बन्ने भयो र बाँकी के छ हामीसँग 2 3 5 7 र 8 यो चाहिँ 0 बन्ने हो। अरुमा चाहिँ हाम्रो फायर नभेटेको भएर। त्यस्तै गरी एलिभेसनको हिसाबले के भन्छ यसमा 400 देखि 900 हाम्रो एलिभेसन रेन्ज कति छ? 300 देखि लिएर 1088 छ भने हाम्रो रिजल्टेन्ट चाहिँ 980 सम्म आएको छ 414 देखि। यसलाई अब अहिले सिम्पल बनाउनु पर्यो भने के बनाऊँ भन्दा 400 देखि 800 को रेन्जमा चाहिँ फायर इभेन्ट आएको छ हैन। 400 देखि 800 को रेन्जमा फायर इभेन्ट आएको छ र लेस देन 400 र ग्रेटर देन 800 चाहिँ छैन भनेर मानौँ न है। र त्यस्तै गरी अब हामीसँग अर्को एलिभेसन पछि एस्पेक्ट छ। एस्पेक्ट पनि हामीले हेर्यौं भने 2 3 5
2 3 4 5 6 7 त्यही पनि यसमा म्याक्सिमम चाहिँ 8 मा छ। यो चाहिँ फास्ट फायर इभेन्ट त्यसरी हुँदैन। अब हामीले जानेकै हिसाबले फायर इभेन्ट के बनाऊँ भन्दा एस्पेक्टमा चाहिँ साउथ इस्ट इस्टबाटै सुरु गरिदिउँ। इस्ट साउथ इस्ट साउथ साउथ वेस्ट यो सबैलाई 1 गरिदिउँ। वेस्ट नर्थ वेस्ट नर्थ र नर्थ इस्टलाई 0 गरिदिउँ। हामीले अहिले चाहिँ लाइटसँग एक्सपोजर हुने स्पेसलाई चाहिँ 1 गऱ्यौँ। लाइटसँग कम एक्सपोजर हुने पार्टलाई चाहिँ 0 गऱ्यौँ है त। चारवटा लेयरलाई चाहिँ हामीले रिस्क एसाइन गऱ्यौँ भने चाहिँ अब यही हिसाबले प्रत्येक लेयरलाई हामी अब रिक्लासिफाई गर्छौँ है त। सर एउटा अर्को क्वेसन भन्नु। यो जुन एग्रिकल्चर जस्तै पोइन्टहरु आयो नि अहिले 30 वटा यसमा जस एग्रिकल्चर पनि परे हुन्छ। एग्रिकल्चरको चाहिँ म राख्दैन भन्नलाई के गर्नुपर्छ? एग्रिकल्चर फारेर अरुमा काम गर्छ हैन तपाईले जस्ट एग्रिकल्चर फरेस्टमा मात्र काम गर्छु भन्नुभयो भने अरु लेयर्सलाई 0 गरिदिदा अब एलयुएलसी मा तपाईले यसको एस्पेक्ट 0 राखिदिदा भयो नि त। यहाँनेरि रिस्क एसाइन भ्यालु पोइन्ट त हुन्छ नि त सर। फेरि फायर पोइन्टै फाल्दिने जस्तै 100 वटा पोइन्ट चाहिँ एग्रिकल्चरमा परेछ भने त्यो भनेको तपाईले त डाटा म्यानिपुलेट गर्नुभयो भन्ने भयो नि। तपाईको डाटा सोर्स माथि नै म्यानिपुलेसन लाग्नु। धेरैले पिक्चरमा एग्रिकल्चर चाहिँ फालेर गर्छ नि त। एग्रिकल्चरको त्यो होमले गर्दा नै भा हुन्छ त्यही भएर भनेर नि। यतिकै सबै म्याक्सिमम फायर कज एन्थ्रोपोजेनिक नै भेटिने हो। अब एग्रिकल्चर फिल्डमा आउने आगो फालेर काम गरे हुन्छ कि त्यसलाई एक्सक्लुड गर्न पाइयो। त्यो तर त्यो हामीले कसरी गर्ने भन्न खोजे? हजुर तपाईले डाटा डाउनलोड गरिसकेपछि एक्सेलमा आउँछ नि त हैन। तपाई त्यो त्यहाँबाट ल्यान्ड युज यही हिसाबले अघिको जुन हाम्रो एक्सट्र्याक्ट ल्यान्ड युजको डाटा निकाल्नुस्। जुन यसको यहाँ छ नि एट्रिब्युट टेबलमा ल्यान्ड युजको यसमा हैन सरी पोइन्ट वालामा एलयुएलसी यसरी गर्ने। एलयुएलसी मा जानुस् जुन चाहिँ तपाईको एग्रिकल्चर हो तिनीहरु सिलेक्ट गरेर तपाईले पोइन्ट फाल्दिदा भयो नि त यहाँबाट। यहाँ एग्रिकल्चर भन्ने छुट्टा हुन्न त्यही भएर पनि यहाँ किन जस्तै हामीसँग 2 छ नि त। यहाँ 2 त देखिन्छ नि एलयुएलसी मा। यो एक्सट्र्याक्ट मल्टी भ्यालुज गरिसकेपछि यो भ्यालु तानिसकेपछि त थाहा हुन्छ नि त मेरो फायर पोइन्ट नम्बर 19 चाहिँ एग्रिकल्चरमा पर्यो भनेर। त्यो भयो भने तपाई 19 नम्बरलाई सिलेक्ट गरेर र 19 सँगै अरु 30 सम्म चाहिँ सबै एग्रिकल्चर पर्यो भए यसलाई सिलेक्ट गरेर तपाई एडिटरमा जानुस् स्टार्ट एडिटिङ गर्नुस्। यो एक एक गरी गर्नुपर्छ पर्दैन। तपाई यसरी जहाँ जहाँ सर्ट गर्नुस् न। सर्ट गर्ने बित्तिकै तपाईको एक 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 सँगै 2 2 2 सँगै आउँछ। हो जस्तै यो मानौ यहाँनेरि एक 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 सबै एग्रिकल्चर हो भने मैले एक एक सबैलाई सिलेक्ट गरेर अनि एकैचोटी क्लियर गरिदिन्छु। सबै हराउँछ एग्रिकल्चर जतिको सबै हराउँछ यति भएपछि। एउटाले त यो एलयुएलसी मा फरेस्ट टाइपको सेभ फाइल हालेर क्लिक गरेर अनि जति आयो त्यहीलाई मानेको थियो कि एग्रिकल्चर हटायो भनेर। प्रोसेस फरक पर्छ। त्यो जसरी गरे पनि आखिर हामीले जसरी पनि एग्रिकल्चर वाला पोइन्टलाई हटाउन खोजेको हो जसरी गरे पनि भयो। तपाई सुरुमै डाटा डाउनलोड गरेर एलयुएलसी मा त्यसलाई हालेर अनि एग्रिकल्चरमा जुन जुन पर्छ त्यसलाई फाल्दै पनि भयो। अनि अथवा फरेस्ट मात्र राख्न मन लाग्छ भने फरेस्टसँग मल्टी एक्सट्र्याक्ट गर्नुस्। फरेस्ट भएकोलाई राख्नुस् अरूलाई फाल्दिनुस्। अरु चाहिँदैन भने फरेस्ट बाहेक अरु डाटा अरु लेयरको मलाई इन्फर्मेसन चाहिँदैन भने फरेस्टमा पर्ने मात्रै पोइन्टहरु लिएर काम गरे पनि हुन्छ। अब त्यति कुरा चाहिँ सबै हामीले अब्जेक्टिभमा खुलाउनु पर्ने हुन्छ अथवा मेथोडोलोजिकल डाटामा चाहिँ खुलाउनु पर्ने हुन्छ कि मैले एग्रिकल्चर वाला पोर्सन चाहिँ हटाएँ भनेर चाहिँ देखाउनै पर्ने हुन्छ। यो चाहिँ गाह्रो छैन है एक्सक्लुड गर्नलाई हुन्छ हैन। बुझे मैले। ओके थ्यांक यू सर। हामीले यहाँसम्म गर्यौं। चाहे सबैजनाले यो बुझ्नुभयो। एलयुएलसी को 10 एसाइन गर्यौं। त्यस्तै गरी एलिभेसन को 10 एस्पेक्ट को 10 र स्लोप को हामी 10 एसाइन गर्यौं। चारवटा फाइलको 10 10 10 फाइलहरु चाहिँ एसाइन गर्दै छौं। अबको रिक्लासिफाई हामी त्यही गर्छौं। प्रत्येक चारवटा लेयरलाई अब हामीसँग आन्सर चाहिँ 10 10 10 10 आन्सर आउँछ। र त्यसपछि फाइनली हामी यो सकेपछि अनि ओभरले गर्छौं। अब जाउँ अबको टुल हामीले युज यो ओभरले गर्नुभन्दा अगाडिको टुल भनेको यो रिस्क एसाइन गर्ने टुल चाहिँ रिक्लासिफाई है त।
अब सबै चारचोटि हामी रिक्लासिफाई युज गर्छौँ। एकचोटि स्लोपको लागि, एकचोटि एलयुएलसी को लागि, एकचोटि एलिभेसनको लागि र अर्को एस्पेक्टको लागि। अब इनपुट रास्टरमा सुरुमा मैले स्लोप राख्दैछु, रिक्लासिफाई भ्यालु हेरौँ है त हामीलाई के चाहिएको छ स्लोपमा। जम्मा दुईटा मात्र क्याटेगोरी चाहिएको छ भने चाहिँ हामी यहाँ क्लासिफाईमा गएर 45 र यो भन्दा अगाडि यहाँ दुईटा पहिला गर्छौँ। र यहाँ चाहिँ पहिलो ब्रेक पोइन्ट हाम्रो के हो भने 45 हुने भयो। 0 लाई छोडिसकेपछिको अर्को पोइन्ट हामी इन्ट्री गर्छौँ र म्याक्सिममलाई एज इट इज छोडिदिन्छौँ त्यहाँ। र यसलाई ओके गऱ्यौँ। 0 देखि 45 हामीलाई 1 बनाउनु पर्ने छ र 45 भन्दा माथि जति छ त्यसलाई 0 बनाउनु पर्ने छ। डन। यति गरेपछि यसको नाम मैले लेखेँ, स्लोप रिस्क भनेर लेख्नु पर्यो। अंडरस्कोर स्लोप रिस्क डट टिआइएफ हामी रास्टरमा काम गर्दैछौँ। यसलाई सेभ गरेर ओके गरेँ मैले। यति एरिया आयो। ग्रीन भनेको 1, ब्लू भनेको यो आयो। अब यसलाई भिजुअली हामीले हेर्ने भने रातो र कालो गरेर हेर्यो, रातो र हरियो गरेर हेर्यो हुन्छ। अब त्यस्तै गरी फेरि रिक्लासिफाईमा जाउँ। अब हामी एलयुएलसी लाई गर्दैछौँ स्लोप पछि। अब यसको हामीलाई भ्यालु यसमा चाहिँ हामी उता गएर गर्दैनौँ है त, किनभने यसमा हामीसँग यो भ्यालुवाला डाटा छ जहाँ चाहिँ 1 ले फरेस्ट 2 ले स्रबल्यान्ड भने जस्तो न्युमेरिक डाटा नभए हुनाले हामी डाइरेक्ट यही टेबलमा काम गर्छौँ। जहाँ चाहिँ हामीलाई 1 भनेको फरेस्ट छ, के गर्नुपर्ने छ हामीले 146 लाई 1 गर्नुपर्ने छ, 2 3 5 7 8 लाई 0 गर्नु छ। सो 1 लाई 1 गर्यौँ हामीले, अनि 4 6 4 लाई पनि 1 र 6 लाई पनि 1 गर्यौँ। बाँकीलाई 2 लाई 0, 3 लाई 0, 5 लाई 0 और 8 लाई 0 गर्यौँ। ओल्ड भ्यालुज 1 भनेको छ, त्यसलाई 1 को 1 राख्यौँ। अघि हामीले क्लासिफाई गरेको हिसाबले 146 लाई 1, 2 3 5 र 8 लाई चाहिँ 0 गर्यौँ हामीले। अब यसको नाम राखौँ, अघि राखेको स्लोप रिस्क, अब एलयुएलसी अंडरस्कोर रिस्क भनेर राखौँ। यसलाई मैले ओके गरेँ। अब यो चाहिँ एलयुएलसी अनुसारको रिस्क लेयर आयो। दुईटा लेयर प्रिपेयर भइसक्यो। अब थर्ड लेयरमा हामी जाँदैछौँ। थर्ड लेयरमा हामीसँग एलिभेसन। अब एलिभेसनको हामीलाई कतिवटा छ क्राइटेरिया चाहिएको छ भन्दा एलिभेसनको 400 देखि 800 को बीचकोलाई 1 गर्नु छ, अरु बाँकीलाई 0 गर्नु छ। भनेपछि 400 भन्दा तलको फाइल एउटा छ, 400 देखि 800 को दुईटा र 800 भन्दा माथिको तीनटा। सो तीनटा क्लासिफाई हामीले यो न्युमेरिक भयो हुनाले फेरि हामी भित्र जान्छौँ, तीनटा क्लासेसमा बनाउँछौँ यहाँनेरि। र पहिलो ब्रेक हाम्रो 0 to 400, दोस्रो ब्रेक 400 to 800 र तेस्रो ब्रेक भनेको हाम्रो म्याक्सिमम भ्यालु। यसमा 0 लाई हामी छोडेर गर्छौँ त, 0 देखि 400, 400 देखि 800, 800 देखि म्याक्सिमम। यसलाई ओके गरेँ मैले। र अब यो डाटा आइसकेपछि 400 देखि 800 लाई हामी 1 गर्छौँ, त्योभन्दा अरूलाई 0 अनि अर्कोलाई 0। 354 देखि 400 0 भयो, 400 देखि 800 1 हुने भयो र 800 देखि माथि जति म्याक्सिमम छ त्यसलाई फेरि 0 गर्ने गर्छौँ। र यसको लागि यसका भ्यालुले मैले राखेँ एलिभेसन अंडरस्कोर रिस्क भनेर। यसलाई पनि ओके गरेँ। यस्तो खालको डाटा देखियो। अब हामी चौथो लेयर प्रिपेयर गरौँ, जुन चाहिँ छ एस्पेक्ट वाला। अब एस्पेक्ट पनि यो नाम भएको वाला भएपछि हामी भित्र गएनौँ, यहाँ बाहिरबाटै असाइन गर्दैछौँ। जहाँ हामीले के गर्नेछौँ भन्दा इस्ट साउथ इस्ट, साउथ र साउथ वेस्ट। जुन हाम्रो यहाँ चाहिँ के इस्ट भनेको 4 छ, 4 लाई 1 गर्नु पर्यो। अनि साउथ इस्टलाई पनि 1, साउथ इस्टलाई पनि 1 र 7 भनेको साउथ वेस्ट, त्यसलाई पनि 1। वेस्टलाई हामीले 0, नर्थ वेस्टलाई 0, त्यस्तै 8 र 9 लाई पनि 0 अनि
नर्थलाई 0 नर्थ इस्टलाई 0। अब यहाँ 1 भन्ने जुन छ 1 भनेको चाहिँ फ्ल्याट भनेको छ। फ्ल्याटलाई एसाइन गर्ने कि नगर्ने त्यो तपाईहरुले आफै भन्न सक्नुहुन्छ, गर्ने कि नगर्ने। 1 राखौं कि 0 राखौं? के भन्नुहुन्छ त्यही गरौँ, जे राखे पनि हुन्छ। अनि यहाँ छुटा छ, मैले फ्ल्याटलाई पनि उसमाथि रिस्क वालामै राख्दिएँ है त। यसलाई पनि 1 नै गरिदिउँ बरु। र अब यसको नाम राखौँ एस्पेक्ट अन्डरस्कोर रिस्क। यसलाई मैले ओके गरेँ। यो खालको डाटा हो। अब हामीसँग हेरौँ त, चारवटा लेयर छ, एस्पेक्ट रिस्क, एलिभेसन रिस्क, एलयुएलसी रिस्क र स्लोप रिस्क। सबैको हामीसँग डाटा कस्तो छ? 0 0 0 1 0 1 0 1 0 1 छ। अब यो 0 1 0 1 भइसकेको हिसाबले हामीले दुई खालको ओभरले गर्न सक्छौँ है त। यसमा ओभरले पनि टाइप फंक्सनहरु के युज गर्ने भन्ने छ हुन्छ। एन्ड र अर भन्ने दुईटा स्पेशल फंक्सनहरु हामी युज गर्छौं, एउटा कि त एन्ड कि त अर। एन्डले चाहिँ के गर्छ भन्दा प्रत्येक लेयरलाई मल्टिप्लाई गर्छ। सबै हुनु पर्यो, यो पनि हुनु पर्यो, त्यो पनि हुनु पर्यो। जस्तै एन्डले के लजिक लाउँछ भन्दा त्यो ठाउँमा स्लोपको हिसाबले पनि रिस्क हुनु पर्यो, एस्पेक्टको हिसाबले पनि रिस्क हुनु पर्यो, अनि एलयुएलसी को हिसाबले पनि रिस्क हुनु पर्यो र स्लोप अर्को के छ एस्पेक्टको हिसाबले पनि चावडै लेयरको हिसाबले रिस्क हुने ठाउँ चाहिँ रिस्की हो, नभए होइन भन्छ के यो एन्ड भन्ने लजिकले चाहिँ। अर भन्ने लजिकले चाहिँ सबैलाई सम गर्दै लैजान्छ। अनि हामी म्याक्सिमम भ्यालु जुनमा भेट्छौं त्यो म्याक्सिमम भ्यालु भएकोलाई हाई रिस्क भन्छौं र मिनिमम भ्यालु जसमा आउँछ त्यो मिनिमम भ्यालु भएकोलाई चाहिँ लो रिस्क एरिया भनेर असाइन गर्छौं। अब यदि हामी यही 1010 लेयरमा मल्टिप्लाई फंक्सन युज गर्छौं भने जहाँ जहाँ 1 छ यदि सबै भ्यालु 1 भएको ठाउँ भेट्यो भने त 1 * 1 * 1 * 1 गरेर 1 आन्सर आउँछ। यदि त्यो कुनै मध्ये एलयुएलसी, एलिभेसन, एस्पेक्ट अथवा स्लोप मध्ये कुनै पनि एउटामा 0 छ भने त्यो सेलको भ्यालु चाहिँ चारवटालाई मल्टिप्लाई गर्दा अभियसली कुनै एउटा 0 भएको हुनाले सबै 0 हुन आउँछ। यदि मल्टिप्लाई गर्छौं भने हामीले चारवटै लेयरको हिसाबले रिस्क भएको एरिया चाहिँ रिस्क असाइन हुन्छ। यदि कुनै एउटामा रिस्क छैन भने त्यो रिस्क असाइन हुँदैन। यदि हामी अर असाइन गर्छौं भने हामी एउटा रेन्जमा डाटा भेट्छौं। जस्तो कि हाम्रो चारवटा लेयर छ, चारवटा लेयरको मिनिमम भ्यालु भनेको 0 छ, म्याक्सिमम भ्यालु भनेको 1 छ भने चाहिँ यो सबै जोड्दाखेरि हाम्रो आन्सरको रेन्ज चाहिँ मिनिमम सबै मिनिमम जोड्दा 0, सबै म्याक्सिमम जोड्दा 4 भने चाहिँ 0 देखि 4 को रेन्जमा चाहिँ हाम्रो डाटा आउँछ। आन्सर रिजल्ट एन्ड इमेज चाहिँ यस्तो आउँछ। त्यो आइसकेपछि हामी 0 भएको एरिया चाहिँ नो रिस्क, 1 र 2 भएको चाहिँ मिडियम रिस्क, सरी 0 र 1 भएको नो रिस्क, 2 र 3 भएको मिडियम रिस्क र 4 भनेको हाई रिस्क भनेर भन्न सकिन्छ। यो कुन ओभरले गर्ने, कसरी इन्टरप्रेट गर्ने भनेको जसरी जीएसमा काम गर्दै जसले काम गर्दैछ उसकै इन्ट्रेस्टमा भर पर्छ है त। यही नै गर्नुपर्छ भन्ने जरुरी छैन। कसरी हामीले आफ्नो रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा मात्र हो। त्यो दुईटै ट्राई गरिहेर्यौं है त हामी। एन्ड पनि ट्राई गरौँ, अर पनि ट्राई गरौँ, दुईटै लेयरलाई। यहाँ हामी ओभरले भनेर सर्च गरौँ है त। राष्ट्रको ओभरले हामी खोज्दैछौँ। यसमा दुईटा अप्सन छ हामीसँग, फजी ओभरले छ, वेटेड ओभरले छ। वेटेड ओभरलेमा चाहिँ हामी के गर्छौं भन्दा प्रत्येक फ्याक्टरलाई चाहिँ के पर्सेन्टेज असाइन गरिदिन्छौं। जस्तै कुनै फ्याक्टरको चाहिँ इफेक्ट बढी छ भने त्यसलाई 50% इफेक्ट दिने हो भने, कुनै जस्तै एलिभेसनको हिसाबले खासै फायर रिस्क हुँदैन भनेर यदि हामी मान्छौं भने त्यसलाई जम्मा 5% उसको इफेक्ट हुन्छ भनेर असाइन गर्न सकिन्छ। ओभरअलमा चाहिँ हामी सबै फ्याक्टरको असाइन गरेर यदि यो
अहिलेको हामी 1010 जुन एसाइन गर्दैछौँ यो लजिकमा चाहिँ प्रत्येक फ्याक्टरलाई चाहिँ 25% 25% 25% 25% वेटेज दिएको छ भनेर मान्दा हो 0.5 0.5 0.5 यसरी 0.25 0.25 0.25 0.25 हैन मलाई एस्पेक्टमा चाहिँ बढी दिन मन लागेको छ भने हामी एस्पेक्टलाई 30 दिएर अर्को अरु कसैको कम गर्न सकियो तर जोड्दा चाहिँ सबै गरेर 100% चाहिँ हुनुपर्छ पहिला सुरु हामी फजी ओभरले गरौँ यो भनेको सिम्पल ओभरले जहाँ चाहिँ हामी केही वेटेज फ्याक्टर राख्दैनौं अथवा यो यसले के एज्युम गर्छ भन्दा एभ्री लेयर हैज इक्वल पोटेन्शियल अथवा इक्वल अपर्चुनिटी त्यो रिस्क एसाइन गर्नको लागि भन्छ पाँचवटा राख्छौं भने प्रत्येक लेयरको भ्यालु चाहिँ 20% हुने भयो तीनवटा राख्छौं भने प्रत्येक लेयरको भ्यालु 33% हुने भयो चारवटा राख्छौं भने 25% हुने भयो अब इनपुट फजी ओभरलेमा इनपुट रास्टर भनेको चाहिँ हामी एस्पेक्ट रिस्क एलिभेसन रिस्क LULC रिस्क र स्लोप रिस्क यो चारवटा रिस्कलाई हाल्दैछौँ र त्यसपछि हामीलाई यो अप्सन दिएको छ एन्ड चुज गर्ने कि अर चुज गर्ने सम प्रोडक्ट भनेको छ फर्स्ट हामी केमा जाउँ प्रोडक्ट अथवा एन्डमा जाउँ आउटपुट नेम राखौँ रिस्क प्रोडक्टबाट निस्केको हुनाले मैले यसलाई रिस्क प्रोडक्ट भनेर सेभ गरेँ भएको छ है यहाँसम्म सबैको ओके गरौँ रिस्कको प्रोडक्टको जुन आन्सर आछ त्यो आन्सर चाहिँ हेरौँ त जीरो ग्रे एरिया जुन अब हामी चाहिँ यसमा ग्रीन एसाइन गरौँ र 1 भनेको विथ रिस्क एरिया रेड एसाइन गरौँ यो एरियाहरु चाहिँ रिस्क रहेछ भनेर चाहिँ यो चारवटा लेयरको आधारमा चाहिँ आन्सर आयो यो सबै लेयरहरुमा चाहिँ जहाँ जहाँ 1 1 भ्यालु रहेछ सबै लेयरको त्यो सबै मल्टिप्लाई गरेर 1 आयो यो अरु लेयरहरुमा चाहिँ कहीँ कहीँ 0 थियो भने चाहिँ त्यो 0 भएको हिसाबले त्यो सेलहरु अथवा यो एरियाहरु चाहिँ यति रिस्क एरिया होइन भनेर चाहिँ एसाइन गर्यो यसैलाई हामी अब यसमा पनि एक्सट्र्याक्ट मल्टी भ्यालु गर्ने हो पोइन्टलाई चाहिँ पोइन्ट निकाल्न हाई रिस्कमा कति पर्यो अनि लोमा कति पर्यो भनेर त्यही गर्ने एक्ज्याक्टली यसपछि यो जुन लेयर आएको छ यो लेयर राखेर अझै यसमा त हामीसँग खास दुईटा मात्र लेयर आयो नि त आन्सर के आछ भन्दा रिस्क र नन रिस्क मात्र आयो 0 र 1 आउनुभयो अब अर्को तरिकाबाट हामी सम गर्छौं भने समले चाहिँ हामीलाई त्यो रेन्ज दिन्छ है हेरौँ है त एस्पेक्ट रिस्क LULC एलिभेसन र स्लोप यो चारवटाको लेयरलाई मैले यहाँनिर रिस्क सम भनेर लेखेँ र यसको टाइप चाहिँ अब हामी सममा लैजाँदैछौँ र ओके गरे अब हेरौँ है त यसले दिएन समले माने हामी अर युज गर्दैछौँ है त सेम फर्मेट सेम हो अर र सम युज गर्नु हामी अर युज गरेर एकचोटि चेक गर्दैछौँ यसमा पनि 1 मात्रै निकाल्यो यसले अब हामी यदि यसलाई म्यानुअली हामी सम गर्छौं भने रास्टर क्याल्कुलेटर भन्ने अर्को टुल पनि छ जुन हामी युज गर्न सक्छौं हामीलाई चाहिएको हिसाबले मलाई गर्न मन लाग्छ भने रास्टर क्याल्कुलेटरमा प्रत्येक लेयरलाई हामी प्लस गरेर आन्सर निकाल्न सकिन्छ
जस्तै एस्पेक्ट रिस्क प्लस रिस्क प्लस स्लोप रिस्क चारवटा लेयरलाई लिएर रास्टर क्यालकुलेटरबाट रिस्क निकालेको भएर यसलाई मैले सेभ गरेँ त्यही नाममा। इक्वेसन चाहिँ के राखेँ भन्दा चारवटा लेयरलाई सम गरेर राखिदिएँ। ओके गरेँ मैले। आन्सर चाहिँ कस्तो आयो भन्दा 1 2 3 4 भनेर आयो। अब यो 1 2 3 4 लाई हामीले भ्यालु एसाइन गर्यौँ भने 4 लाई चाहिँ हाई रिस्क भन्ने, 3 र 2 लाई मिडियम रिस्क र 1 लाई लो रिस्क भनेर एसाइन गर्न सकियो। यति गरिसकेपछि हामीले अघिको पोइन्टहरूलाई राख्यौँ भने कुन पोइन्ट चाहिँ अहिले कुनमा आएर पर्यो भनेर हेर्न सकिन्छ त्यो एक्सट्र्याक्ट मल्टिभ्याल्युजबाट। अब थर्ड खालको ओभरले हामीसँग छ वेटेड ओभरले भन्ने। यो सबै सिम्पलवाला हो नि यो चाहिँ। अब वेटेड ओभरलेमा चाहिँ हामी प्रत्येक फ्याक्टरलाई चाहिँ केही न केही भ्यालु एसाइन गराउँछौँ। अन्त पहिलो फ्याक्टर हामी जोडौँ यसमा इनपुट रास्टर भनेको छ, हामी एस्पेक्ट रिस्क राख्छौँ, यसको भ्यालु फिल्ड युज हुन्छ। ओके, त्यस्तै गरी अर्को लेयर एड गरौँ एलिभेसन लेयर, त्यसको पनि भ्यालु फिल्ड। ओके, त्यसपछि अर्को लेयर हामीले राखौँ एलएलसी लेयर, त्यसको पनि भ्यालु फिल्ड। ओके, र अर्को चौथो लेयर हामी राख्दैछौँ स्लोपको भ्यालु। यसलाई ओके गरौँ। अब यो चारवटा दिइसकेपछि अब एस्पेक्टको इन्फ्लुएन्स कति हो त भनेर हामीले एसाइन गरिदिनु पर्ने हुन्छ। यो ओभरअल जोडेर 100 हुनुपर्छ है। यहाँ अलरेडी एस्पेक्टको 100 छ, अरू सबैको 000 देखाएको। एस्पेक्टको हिसाबले कति पर्सेन्टेज चाहिँ त्यो फायरमा चाहिँ यसले इफेक्ट गर्छ त त्यो भनेर हामी प्रत्येकको क्यालकुलेसन गर्छौँ अनि त्यही अनुसारले हाम्रो कति आयो। अब यदि जेनरल हामी राख्छौँ भने के राख्छौँ भन्दा यहाँ 25 राख्ने भयो, यहाँ 25 राख्ने भयो, यहाँ 25 राख्ने भयो, यहाँ 25 राख्ने भयो। मैले अघि 0 राख्दासम्म यहाँ माथि इरर आइरहेको थियो, अहिले जोडेर 100 हुने बित्तिकै त्यो इरर हरायो। याद गऱ्यौँ नि हामीले। अब यदि यो 25 25 25 25 राख्यौँ भने चाहिँ के भयो, हाम्रो अघिको मेन जेनरल ओभरले जस्तै भयो डाटा। अब यदि होइन स्लोपको हिसाबले चाहिँ बढी रिस्क हुन्छ भन्ने हामी गर्छौँ भने यसलाई 35% एसाइन गर्न सक्यो। यो 35 एसाइन गर्दाखेरि अब अर्को कुनै अभियसली अर्को कुनै फ्याक्टरको कमन इन्फ्लुएन्स होला, जस्तै एलिभेसनको होला, यसलाई हामी 15 एसाइन गर्न सक्छौँ। अब एस्पेक्ट र रिस्कमा पनि एस्पेक्टको इन्फ्लुएन्स बढी छ भने हामी यसलाई 30 गर्छौँ, स्लोप भन्दा कम छ र एलएलसी भन्दा बढी छ भने यसलाई हामी गरेर मेन्टेन गर्न सक्छौँ। जसरी नै 100 पुग्नु पर्यो, प्रत्येक फ्याक्टरको इन्फ्लुएन्स अनुसारले चाहिँ नयाँ रिजल्ट चाहिँ आउँछ। र यति यो एसाइन इन्फ्लुएन्स एसाइन गरिसकेपछि अब आउटपुट नेम राखौँ वेटेड ओभरले भनेर। रिस्क वेटेड ओभरले .tif भनेर राखेँ मैले, सेभ गरेँ। अब ओके गरिदिउँ मैले। अब यसको आन्सर चाहिँ 0 र 1 मै आउँछ फेरि है त।
अघिल्लो वेटेड ओभरले र अहिलेको वेटेड ओभरलेमा चाहिँ हामीले जुन फ्याक्टरहरूको लेभल थियो त्यसलाई अलिकति स्केलिङमा स्ट्रेचिङ गराएर यो दोस्रो चाहिँ ओभरले गराएको छु, जहाँ चाहिँ मैले के ऐसा कमान्ड दिएँ भन्दा जुन हाम्रो एस्पेक्ट रिस्कको लेयर थियो 0.01, त्यो 0.1लाई 1:1देखि 9को स्केलमा चाहिँ इभ्यालुएट गर भन्ने हिसाबमा कमान्ड दिएपछि हामीले यो प्रत्येक फ्याक्टरलाई 0लाई 1 एसाइन गरेछ भने 1लाई चाहिँ 9 एसाइन गरेर ओभरले गराउन पाइयो। ओभरले गराउने जस्तो चाहिँ सिस्टम बनाइयो यसमा है त। हामीले यसलाई 9 लेभलमा नभए 5 लेभलमा अथवा 2-3 लेभलमा एसाइन पनि गराउन सकिन्थ्यो। त्यो 1 मात्र गर्दाखेरि एउटा मात्र आन्सर आयो, त्यो भएर लेयरहरू नछुटेको हुनाले यसलाई अलिकति स्केलिङ गरेको है त। पहिलो रिजल्ट हेरौँ त जम्मा यस्तो आइदियो। यस्तोमा आउँदा त 1ले हामीलाई रिस्क देखाउनु पर्ने थियो, अभियसली सबै एरिया रिस्कमा देखियो। त्यसरी राम्रो नदेखेको हुनाले हामीले त्यो आएको वेटेड ओभरलेलाई 1:9 वटा पार्ट्समा चाहिँ डिभाइड गरेर हेऱ्यौँ। अब जहाँ चाहिँ हामी 9 भेट्छौँ त्यो चाहिँ हाई रिस्क एरिया वा 4, 5, 6 चाहिँ मिडियम रिस्क र त्योभन्दा तलकोलाई लो रिस्क एरिया भनेर एसाइन गर्न सकियो। यदि यही डाटा हामीलाई चाहिँ 3टामा चाहियो, जम्मा 3टा लेयरमा अटोमेटिकली एसाइन भएको आयो भने चाहियो भने, मानौँ मलाई 3टा लेयरमा मात्र चाहिएको छ भने यसलाई हेरौँ त 3टा लेयरमा मात्र डिफाइन गरेर हेरौँ। 3 3 3 3 यदि मैले यसरी एसाइन गरेँ भने हाम्रो रिजल्ट इमेज चाहिँ यस्तो आउँछ 1 to 3 इमेज भनेर आयो। 1 भनेको लो रिस्क छ, यसलाई हरे बनाइदिउँ। 2 भने मिडियम छ, यसलाई येलो बनाऊ। 3 भने हाई रिस्क छ, यसलाई रेड बनाऊ। यो वेटेड ओभरलेको रिजल्टलाई चाहिँ जति स्केलिङमा पनि हामीले ल्याउन सक्यो। यति मलाई स्केलको म्याप चाहियो भनेर यति हामी चाहिँ 5वटा स्केलमा डाटा इन्टरप्रेट गर्छौँ कि 3टा स्केलमा, त्यो अनुसारले चाहिँ निकाल्न सक्यो। वान लो रिस्क भनेर कता राख्यो सर? हजुर, वानलाई लो रिस्क भनेर कसरी थाहा भयो? हामीले यहाँ यसै सरी यहाँ हेरौँ न, अघिको टुलमा हेरौँ त। यहाँ हामीले के जुन एस्पेक्ट रिस्कको इन्फ्लुएन्स 30% बनायौँ होइन, र बनाइसकेपछि त्यसको भ्यालु फिल्ड मात्र 0 र 1 भ्यालु छ नि त हामीसँग एस्पेक्टमा। 0लाई चाहिँ 1 ट्रिट गर र म्याक्सिमम भ्यालु जुन 1 छ त्यो 1लाई चाहिँ 3 ट्रिट गर भनेर चाहिँ हामीले यो टेबल म्याट्रिक्समा चाहिँ त्यो देखाउन खोजेको कि। मैले अघि 9 राखेको थिएँ भनेको त्यो मेरो हाइएस्ट भ्यालुलाई चाहिँ 9 ट्रिट गरेर ओभरले गर्नु भनेर भन्न खोजेको हो। 9 राख्दाखेरि 3 राख्दा चाहिँ हामी 0लाई 1 एसाइन गर्ने र 1लाई चाहिँ 3 एसाइन गरेर इभ्यालुएसन गर्नु भनेर कमान्ड दिएको यो चाहिँ। सर हामीसँग डाटा नै 0 र 1 मात्रै छ, अनि त्यो बिचको 2, 3, 4, 5 चाहिँ त्यो कहाँबाट आयो त सर? होइन, हामीले ट्रिट गर्न लगायौँ कि यो टुललाई चाहिँ 0लाई 1 ट्रिट गरेर 1लाई चाहिँ 9 ट्रिट गर्दा त बाँकी 0.5 त्यो जस्तो हामीले अघि क्लासिफाई गर्दाखेरि त कि 0 छ कि 1 छ त्यो पिक्सल भ्यालु त, अनि त्यसलाई चाहिँ 1 देखि 9 सम्म 1 देखि 9 सम्म कसरी आयो भन्दा यसको चाहिँ इन्फ्लुएन्स अब कति छ 0.3 छ नि। अबको यो 1 को भ्यालु त हामीले यदि साँच्चै त्यो प्रोसेसभित्र गएर हेऱ्यौँ भने त एस्पेक्टको 1 भन्नुपर्छ त जम्मा 30% हो नि त, 0.3 हो त्यसको भ्यालु होइन। कुनै ठाउँमा एस्पेक्टको भ्यालु 30% 0.3 छ, कुनैमा चाहिँ कुनै सेलमा मानौ यो एलिभेसन रिस्क छैन 0 छ भने टोटल कति हुने भयो 0.3 + 0.2 + 0.35 ले कति हुने भयो 50 0.85 मात्र हुने भयो कि। 0.85 भनेको त 1 हुँदैन, कि त 0 हुनु पर्यो 0 हुनलाई, कि त 1 हुनु पर्यो 1 हुनलाई, र 85 को हिसाबले चाहिँ यो बिचको क्लासहरु आइपुगेको हो कि। 0.85 लाई त 7 र 8 को नले डिफाइन गर्छ। ओभरले भइसके पछाडीको चाहिँ भ्यालु यो जिम्मेवारी त्यो रिजल्ट हो। ठिक छ, यति भएपछि सकिन्छ होला है। यी टास्कहरु गर्न हाम्रो सबै टास्कहरु छन्, यसरी नै ओभरले गर्दै जान्छ हामी। कुन ओभरले गर्ने तरिका चाहिँ जुन गरे पनि भयो त, सिम्पल ओभरले गर्छु भने पनि भयो अथवा वेटेड ओभरले गर्छु भने पनि भयो।
दुईटैमा आन्सर अब आफूले जसरी म प्रेजेन्ट गर्न खोज्दैछु त्यसरी नै प्रेजेन्ट गर्दा भयो। त्यसमा प्रेजेन्टरलाई छुट छ कसरी म डाटा प्रेजेन्ट गर्छु भन्ने हिसाबमा चाहिँ। सर त्यो फजी ओभरलेपमा चाहिँ एन्ड अर अनि फेरि सम प्रोडक्ट भन्ने पनि छ नि। एन्ड र अर युज त्यो एन्डको लजिक जुन हामी प्रोबाबिलिटीमा युज गर्थ्यौँ त्यही नै हो। एन्ड भनेको दुईटै हुनु पर्यो भन्छ, अरले चाहिँ कुनै एउटा हुनु पर्यो भन्छ कि। अनि त्यो सम र प्रोडक्टको चाहिँ सममा चाहिँ उसले त्यो हाम्रो लेयरको भ्यालुजहरूलाई सम गर्दै जान्छ र प्रोडक्टमा त्यो लेयरलाई एक आपसमा चाहिँ मल्टिप्लाई गर्दै जान्छ कि। त्यही सेलको भ्यालु कन्सेक्युटिभ भ्यालुजहरूलाई चाहिँ मल्टिप्लाई गर्दै जानुभयो। अब आजको अर्को टास्कमा जाउँ हामी। यो भइसकेपछि अब हामी म्याप एक्सपोर्ट गर्न त्यो लाग्दैछौँ है त। अब यसको लागि हामीलाई चाहिने भनेको हामीलाई थाहा हुनु पऱ्यो कि म्याप एलिमेन्ट्स के हो भनेर। हामीले पढाइ पनि छौँ होइन, के राख्नुपर्छ म्यापमा भनेर। टाइटल हुन्छ एउटा है, त्यस्तै गरी नर्थ एरो हुन्छ, स्केल हुन्छ, लेजेन्ड हुन्छ, अरू केही यति नै राखौँ है त। अरू हामी थप्दै जाउँला। अब यसलाई अब यही जुन म्याप आएको छ हाम्रो 1 2 3 लेयर आएको रिस्क आएको है त। अरूलाई मैले गरिनँ। अब यो रिजल्टलाई चाहिँ म्याप बनाउनु पर्यो। अरू सबै लेयरलाई मैले अफ गरेको छु। मसँग वेटेड ओभरलेको 1 2 3 छ र एउटा नर्थ वेस्ट एरिया जुन यो पोलिगन बाउन्ड्री छ यो पोइन्टलाई पनि मैले हटाइदिएँ। अब यो दुईटा लेयरलाई लिएर मात्र म्याप बनाउनु पर्यो भने पहिलो सुरु त हामी अब यो डाटा भ्यूबाट लेआउट भ्यूमा जानु पर्यो। जुन चाहिँ यहाँ सानो दुईटा आइकन छन्, टेबल अफ कन्टेन्ट सकेपछिको ठ्याक्क तलपट्टि दुईटा आइकन छन्। अथवा हामी यहाँ भ्यूबाट विन्डोजबाट सरी कहाँ थियो, यहाँ भ्यूमा लेआउट भ्यू भन्ने अप्सन छ। यता यहाँ टच यहाँ क्लिक गर्नलाई एकदम सानो छ देखिएन भने भ्यूमा हामीसँग लेआउट भ्यू छ। त्यो लेआउट भ्यूमा जाने बित्तिकै यो अब एक्सपोर्ट गर्ने ठाउँमा जान्छ है त। यसबाट हामी चाहिँ एज अ जेपिजी फाइललाई चाहिँ बाहिर निकाल्न सक्छौँ प्रिन्ट गर्ने हिसाबमा। अब लेआउट भ्यूमा गयौँ। अब हामीलाई यसलाई पोर्ट्रेटमा गर्नुपर्ने छ अथवा ल्यान्डस्केप मोडमा गर्नुपर्ने छ भने यसलाई अब जस्तो यो पोर्ट्रेटमा चाहिँ अब माथि तल धेरै स्पेस खाली रह्यो भने चाहिँ यसलाई ल्यान्डस्केप मोडमा लैजानलाई बाहिरको बााउन्ड्रीमा राइट क्लिक गऱ्यौँ भने पेज एन्ड प्रिन्ट सेटअप भन्ने अप्सन छ। त्यसमा क्लिक गरेपछि हामी त्यहाँ चुज गर्न दिन्छ। यो डायलग बक्समा पोर्ट्रेट हो कि ल्यान्डस्केप ओरिएन्टेसन हो भनेर ल्यान्डस्केपमा क्लिक गरेर ओके गरौँ। यसको चेन्ज भयो। यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ अलिकति हामीले। बोर्डरिङ एडजस्ट गरौँ। र त्यसपछि हेरौँ है त हामीले अलिकति सानो ठुलो भइरहेको हुन्छ म्याप। स्केलले मिलाउँदा हुन्छ नि सर। जसरी मिलाए पनि हामी यहाँ टाइप गरेर लेख्यो भने मलाई यति स्केलको डाटा राख्न मन लाग्छ भनेपछि 5000 को स्केलको मन लाग्छ भने 50000 को स्केलको भने 50000 हिसाबले यसरी इन्टर गरेर राख्नु पर्यो। त्यसपछि चाहिँ अनि चलाउनु भएन है त। त्यसपछि प्यान टुल युज गरेर सार्न पाइयो यताउति। अब हामीले यो जुन हाल्न खोजेको एलिमेन्ट्सहरु छ सबै चाहिँ हामी यहाँ इन्सर्ट भित्र भेट्छौँ है त। जुन यो म्याप एलिमेन्ट्सहरुको कुरा छ, टाइटल, नर्थ एरो, स्केल, लेजेन्डहरु सबै चाहिँ हामीसँग यहाँ इन्सर्ट भित्र छ। हेरौँ त, इन्सर्ट, टाइटल, टेक्स्ट, डाइनामिक टेक्स्ट भनेर चाहिँ न्यू लाइन, लेजेन्ड, नर्थ एरो, स्केल, टेक्स्ट अनि बार अथवा केही पिक्चर हाल्नु पर्ने छ, केही अब्जेक्ट हाल्नु पर्ने छ भने यो सबै एडिट अप्सनहरु चाहिँ हामीलाई यहाँ दिन्छ। अब पहिलो सुरु हामी टाइटल राखौँ। एउटा एनडब्ल्यू एरियाको फायर रिस्क म्याप भनेर यो हाम्रो टाइटल भनेर बस्छ यहाँ। अब एक्स्ट्रा योभन्दा बाहेक अरू केही लेख्न मन लाग्छ भने हामी इन्सर्टमा गएर यहाँ टेक्स्ट भन्ने अप्सन छ। यो टेक्स्ट अप्सन चुज गरेर जहाँ जे लेखे पनि भयो त यहाँ बिचमा आयो। अब यसमा लेखिसकेर हामी यसलाई ठुलो गर्न सकिन्छ।
डबल त्यसलाई ओके गरेपछि त्यो देखिन्छ। यसलाई मैले अहिले डिलिट गरेँ, मलाई चाहिएन। इन्सर्टमा हामीले अर्को हाल्न खोजेको नर्थ एरो छ। डिजाइन टर्नै छ, कुनै एउटा जुन चाहिँ आफूलाई एप्रोप्रिएट लाग्छ त्यो एउटा राखौँ। मैले अहिले यसलाई चुज गरेर राइट टप कर्नरमा लगाएछ। यसपछि यसको साइज एडजस्ट गर्नलाई ड्र्याग गरे पुग्छ। अब त्यसपछि हामी हामीले अर्को हाल्नु परेको के छ, नर्थ एरो भयो, लेजेन्ड हाल्नु पर्यो। अब लेजेन्ड हाल्दाखेरि यहाँ 1 2 3 भन्ने आउँछ हामीसँग, जुन अलरेडी यहाँ जुन यो हाम्रो एट्रिब्युट टेबलमा जे छ त्यही इन्फर्मेसन आउने हो लेजेन्डमा। त्यो के गरौँ भन्दा पहिला एट्रिब्युट टेबलमा गएर यो 1 2 3 भएको ठाउँमा चाहिँ के लेख्दिउँ, एउटा एड फिल्ड गरेर रिक्स क्लास भन्ने असाइन गरिदिउँ। ओहो सरी, टेक्स्ट गर्नुपर्ने थियो। रिक्स क्लास भन्ने असाइन गरेँ, मैले यसलाई टेक्स्टमा राखेँ। धेरै राखेँ, 10 मात्र राख्दैछु। एडिटर स्टार्ट एडिटिङ गरेर मैले रिस्क ओभरले 3 लाई 1 भनेको हाम्रो लो रिस्क एरिया, छवटा 7वटा 8 हैन 10 लेख्नु 20 लेख्नु पर्ने रहेछ। ल मैले लो मिडियम हाई मात्र लेखेर यसलाई सेभ गरेँ। त्यो भएपछि हामी लेजेन्डमा चाहिँ अब इन्सर्टमा गएर लेजेन्ड तान्यौँ। सरी, लेजेन्डमा राख्यौँ भने कुनको लेजेन्ड तान्ने भनेर भने चाहिँ हामी यसमा जुन लेयरको तान्दैछौँ रिस्क, यो दुईटा हेटौँडा नर्थ इस्ट एरिया र रिस्क ओभरलेको हामी तानिरहेको छौँ। नेक्स्ट गरौँ। यो कस्तो फन्टमा राख्ने भन्ने कुरा चाहिँ यसलाई त्यति मोडिफाई गर्न मन लाग्छ भने मोडिफाई गरेको आफूले। प्रत्येकको इन्डिभिजुअली मोडिफाई गर्न मिल्छ कसरी राख्ने भनेर। आएन छ। यसलाई एडिट गरौँ। देखिन्थ्यो। अब इन्सर्ट लेजरमा गयौँ भने चाहिँ यहाँ देखाउँछ है त। त्यहाँ मैले के गरेँ भन्दा लेभल फिचर जुन थियो, लेभल फिचर होइन, जुन सिम्बोलिजममा थियो यहाँ चाहिँ भ्यालु फिल्डमा अघिल्लोचोटि भ्यालु थियो भने मैले अहिले रिस्क क्लास राखिसकेपछि त्यो दुईटा देखाएको थियो, त्यसलाई कलर अनुसारले मिलाएँ। र अब चाहिँ इन्सर्टमा गएर सिम्बोलोजीमा सरी लेजेन्डमा गएर राख्यौँ भने नेक्स्ट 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 फिनिस जब हामी गर्छौँ अबको लेजेन्ड चाहिँ 1 2 3 को सट्टा हाम्रो क्लासको नेम भएर आउँछ है त। अब यसमा जस्तै हामीले नचाहिने के छ भन्दा यो बिचको यो नाम चाहिने छैन हैन भनेपछि हामी के गर्न सक्छौँ, यसलाई मात्र हटाउनको लागि
यो एरिया हामी सेलेक्ट गर्दैछौँ र राइट क्लिक गरेर एउटा केही प्रोसेस छ है, यहाँ यसलाई इन्डिभिजुअली छुट्याएर डिलिट गर्नलाई, जसलाई चाहिँ हामीले ग्राफिक्समा कन्भर्ट गर्छौँ र त्यसपछि फेरि त्यति भइसकेपछि अनग्रुप गर्छौँ। प्रत्येक लाइनहरू इन्डिभिजुअली अब देखिन्छ। अब हामीले नचाहिएको लाइनलाई सेलेक्ट गरेर डिलिट गरिदिन्छौँ। जति चाहिएको छ त्यसलाई अब डिजाइनिङ हिसाबले अलिकति माथि तानेर लगिन्छौँ। कन्ट्रोल सिफ्ट एरो के चलाएर हुन्छ हामी माथि लान सक्छौँ। र अब यति भइसकेपछि अब यति हो मलाई चाहिएको भन्यो भने बाँकी अरूलाई सेलेक्ट गरेर हामी फेरि राइट क्लिक गरेर ग्रुप गरिदिन्छौँ। त्यो भएपछि अब फेरि हामी यसलाई एकैचोटि चाहिँ एडजस्ट गर्न सक्यो है, त कता राख्ने भनेर। अब अर्को हामीले यसमा एड गर्नुपर्ने के छ भन्दा इन्सर्टमा जाउँ। अब स्केल बार अथवा स्केल टेक्स्ट कुन सजिलो अथवा कुन हामीलाई 1 किलोमिटर इज टु यति सर 1 मिटर इज टु यति किलोमिटर देखाउनु मन लागेको छ कि अथवा स्केल बारमा देखाउनु मन लागेको छ, कुनै एउटा अप्सन दुईटा राख्नुपर्ने जरुरी छैन। जस्तै मैले अहिले यो राखेँ। अब यो राख्नुभन्दा अगाडि चाहिँ प्रपर्टिजमा गएर हामीलाई चाहिएको युनिट्सहरू चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है, नभए चाहिँ सिधै जे छ डिफल्ट त्यो आउँछ, माइल्समा आउँछ, जुन हामी खासै प्रिफर गर्दैनौँ। तर यसको इनिसियल डिफाइन चाहिँ माइल्समा छ भने अब यहाँ हामीले नम्बर अफ डिभिजन 5 वटा डिभिजनमा राखौँ, सब डिभिजन 4 वटा, माइल्सबाट लगेर हामी मिटर्समा लैजाउँ किनभने यो धेरै ठुलो एरिया होइन हैन। अब एप्लाई गरेर ओके गरौँ र यहाँ ओके गरौँ। जुन यो बार आएको छ हामी हेर्न सक्छौँ। र राख्दाखेरि चाहिँ के गर्नु पर्यो हेरौँ त, अहिले यहाँ 455, 910, 18, 20, 27, 30 यस्तो नम्बरमा छ। हामी यसलाई ड्र्याग गऱ्यौँ भने लङ्गिट्युडनली ड्र्याग गऱ्यौँ भने चाहिँ यसको भ्यालु चेन्ज हुन्छ। हेरौँ त, अब 625, 1250 भयो भने चाहिँ यसलाई अलिकति तलमाथि गरेर हामी आफूलाई चाहिएको नम्बरमा राख्न सक्छौँ। 600, 1200 भयो, 550 अझै घटाएँ 500, 1000, 2000, 3000, 5000 मा आयो। यस्तो भयो भने हामीलाई त्यो देख्नलाई पनि राउन्ड फिगरमा जस्तो देखियो। स्केल टेक्स्टलाई चाहिँ यसरी मिलाउन सकियो। यसरी स्केल बारलाई चाहिँ यदि यसैमा चाहिँ हामीले इन्सर्टमा गएर स्केल टेक्स्ट गर्ने भने अब हामीले यहाँ अभियसली 1 सेन्टिमिटर इक्वल टु मिटर वाला छान्नु पर्ने हुन्छ। यो छानौँ र ओके गरौँ। यो हुँदाखेरि यो स्केल चाहिँ यसरी आउँछ। यसले अब फन्ट साइज घटाउने बढाउने गर्न सक्छौँ। यसरी राख्न सक्छौँ। यदि प्रिन्ट गर्ने फिगर हो भने यो बढी प्रिफर गरिन्छ है त्यो स्केल बार चाहिँ, किन कहिलेकाहीँ प्रिन्ट गर्दाखेरि साइज डिस्टर्ट हुन सक्छ। त्यस्तो बेला चाहिँ फोटोको साइजसँगै स्केल बार पनि डिस्टर्ट हुन्छ र मजाले त्यसलाई पछि कम्पेयर गरेर त्यसको ओरिजिनल साइज कति हो निकाल्न सकिन्छ। तर यदि डिस्टर्ट भयो र यो टेक्स्ट स्केल छ भने चाहिँ त्यस्तो बेला रिगेन गर्न गाह्रो हुन्छ। के इरर भएको थियो भन्ने कुरा चाहिँ रिगेन गर्न गाह्रो हुन्छ। मैले स्केल बार मात्र बाँकी राखेँ। अब यसमा कहिलेकाहीँ के हुन्छ भन्दा हामीले हेटौँडाबाट यो एरिया एक्सट्र्याक्ट गरेको ठाउँ अथवा नेपालमा कहाँ पर्छ भनेर देखाउनु पर्ने हुन्छ कहिलेकाहीँ। त्यस्तो बेला चाहिँ हामी के गर्छौँ भन्दा यो सबैलाई सानो बनाउँछौँ पहिला सुरु हैन। जस्तै यो एरियामा जुम टु लेयर गरौँ, यो त्यसमा अट्यो, यसलाई पनि मैले सानो गरेर बुझ्ने गरी यहाँ लगेर राखेँ। त्यस्तै गरी स्केललाई पनि अब 500 मिटर छ भने यसलाई घटाएर
त्यसको प्रोपर्टिजमा हामी अगर नम्बर सब डिभिजन 5 छ भने यसलाई बढा घटाएर 3 गरेर यहाँ सब डिभिजन 2 गर्यौं भने बुझिने खालको म्यापमा यसलाई निकाल्न सक्यो 850 750 650 500 50 500,000 2000 3000 मा आइपुग्यो यसलाई मैले यसरी राख्दिए प्रत्येक कम्पोनेन्टलाई कहाँ एसाइन गर्ने भन्ने मात्र कुरा रह्यो है त्यसमा हामीले बनाउँदाखेरि नर्थ चाहिँ हामी माथि नै राखौँ तर अब यदि यो केसमा चाहिँ नेपाल देखाउनु पर्यो भने हामी के गर्छौँ भन्दा इन्सर्टमा गएर एउटा नयाँ डाटा फ्रेम चाहिँ इन्सर्ट गर्छौँ है इन्सर्ट न्यू डाटा फ्रेम भनेर छ त्यो भएपछि हाम्रो यहाँ टेबल अफ कन्टेन्टमा एउटा न्यू डाटा फ्रेम आएर एड हुन्छ अब यो न्यू डाटा फ्रेममा चाहिँ हामी नेपालको नक्सा चाहिँ एड गर्छौँ यो यतापट्टि पनि देखिएको छ यसलाई हामी एडजस्ट गरेर यहाँ राख्यौँ भने लामो रूपमा यहाँ नेपालको नक्सा एड गर्न पाइयो हामी खाली यसमा गएर यो न्यू डाटा फ्रेममा गएर एड डाटा गर्छौँ एड डाटा यसलाई एक्टिभेट गर्नु पर्यो पहिला हामी राइट क्लिक गर्छौँ एक्टिभेट गर्छौँ र यो एक्टिभेट भइसकेपछि प्लस गरेर हामी नेपालको डाटाबेस एड गर्छौँ जस्तो मानौँ अहिले यो एड गरेँ मैले चाहिँ न्यू डाटा फ्रेममा यो मानौँ नेपालको नक्सा हो है त अहिले स्याम्पलको लागि मात्रै यदि नेपाल हो भने यसरी देखिन्छ अब त्यसपछि मानौँ मलाई यो खाली ठाउँमा चाहिँ यतापट्टि जुन यो लेफ्ट ठाउँमा खाली छ त्यहाँ चाहिँ मकवानपुर चाहियो भने सेम त्यही तरिकाले म इन्सर्टमा जान्छु नयाँ डाटा फ्रेम राख्छु र त्यो डाटा फ्रेमको नाम चाहिँ न्यू डाटा फ्रेम भने 2 आछ त्यसलाई राइट क्लिक गरेर एक्टिभेट गर्छु त्यसमा एड डाटामा मकवानपुरको सेभ फाइल चाहिँ मैले एड गरेँ यसरी देखियो भने अब यसलाई लगेर सही तरिकाले एडजस्ट गर्न सक्यो र यसपछि फर्दर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि यो नेपाल हो भने नेपालभित्र मैले यो मकवानपुरलाई पनि यहाँ कपी पेस्ट गरिदिनु पर्ने हुन्छ यो लेयरलाई राइट क्लिक गर्ने लेयरलाई कपी गर्ने र यहाँ लगेर पेस्ट गरिदिने यसरी चाहिँ नेपाल र मकवानपुर सँगै देखिन्छ र त्यसपछि अब मकवानपुर र यो एरिया चाहिँ सँगै देखाउनलाई जुन हाम्रो यो मकवानपुरको यो लेयर छ यसलाई राइट क्लिक गरेर कपी गर्ने र मकवानपुरवाला डाटा फ्रेममा लगेर यसमा चाहिँ पेस्ट गरिदिने नजिकैवाला एरिया छैन त्यही भएर देखिएन है त यहाँनिर हामी ट्राई गर्न सक्छौँ नि यति तीनटा तरिकाले यसपछि अब लाइन्सहरू बनाउने कुरा छ यहाँ हामीसँग ड्रइङ टुलबार भन्ने छ त्यसमा गएर ड्र टुलबारमा हामी गयौँ भने लाइनहरू बक्सहरू के एड गर्ने सबै कुरा चाहिँ एड गर्न सक्यो लाइनमा हामी गयौँ भने यहाँदेखि यहाँ एउटा लाइन त्यस्तो गरी यहाँदेखि यहाँसम्म यो सबै डिजाइनिङको कुरा हो है त कसरी राम्रो देखाउने म्यापलाई भन्ने यस्तै हुनुपर्छ भन्ने जरुरी छैन यहाँबाट यहाँ गयो यति कम्प्लिट भइसकेपछि हामी के गरिन्छ भन्दा अब फाइलमा जान्छौँ मानौ हाम्रो सबै काम सक्यो है हामी टाइटल राख्यौँ नोटेट राख्यौँ लेजेन्ड राख्यौँ यसै गरी यो तलकोहरूलाई पनि यो प्रत्येक लेयरलाई चाहिँ हामी लेजेन्ड राख्न सक्छौँ है त सिमिलरली नै यो लेयरको लागि तर जुन लेयरको लेजेन्ड राख्नुपर्ने छ अथवा जुन लेयरमा चाहिँ हामी स्केल राख्नुपर्ने छ त्यो लेयरलाई यहाँ त्यो डाटा फ्रेमलाई चाहिँ राइट क्लिक गरेर एक्टिभेट गर्न जरुरी छ है त नभए मैले एक्टिभेट चाहिँ यो सुरुको फायर रिस्कवालाले एक्टिभेट गरेको छु अनि नेपालको स्केल हाल्न खोजेँ भने चाहिँ नेपालको स्केल आउँदैन कि यसमा यो फायर रिस्क देखाएको एरियाको स्केल आइपुग्छ जुन चाहिँ इनएक्युरेट हुन्छ यो नेपालको स्केल हाल्नु छ भने पहिला यो नेपाल भएको लेयरलाई हामी एक्टिभेट गर्छौँ र बल्ल यसको स्केल चाहिँ अनि यसमा इनपुट गर्छौँ अनि इन्सर्ट स्केल गर्दा
जुन एक्टिभेट भएको छ त्यही एक्टिभेट भएको डाटा फ्रेम भन्छको स्केल उसले देखाउँछ यसमा। र यदि यतापट्टिको लेयरलाई बनाउनु छ भने हामी रिक्स यो डाटा फ्रेम 2 लाई चाहिँ एक्टिभेट गर्छौं र यसको बल्ल स्केलहरु चाहिँ यसको अनुसारले आउँछ। स्केल भएर हाल्नु पर्यो भने यसरी हुन्छ। यो स्केल चाहिँ यतापट्टिको हो है त, यो डाटा लेयरको जुन एक्टिभेट भएको छ त्यसको। फरक देख्छ नि हामीले, सेम लेन्थमा हुँदा पनि यता 3000 मिटर देखाइरा छ नि, यसले 28000 मिटर देखाइरा छ। जो दुईटाको स्केलमा केही फरक छ। जो कुन लेयरको हामीले त्यो इन्सर्ट गर्नु भन्दा अगाडि चाहिँ के हेर्नु पर्ने हुन्छ भन्दा कुन चाहिँ लेयर हाम्रो कुन चाहिँ डाटा फ्रेम लेयर चाहिँ एक्टिभेट छ। अझ जसको राख्न लागेको हो त्यसलाई चाहिँ एकचोटी राइट क्लिक गरेर एक्टिभेट गर्नुपर्ने जरुरी हुन्छ है त। सुरुको लेयर यो छ, यसलाई राइट क्लिक गरेर एक्टिभेट गर्नु पर्यो अनि बल्ल यतापट्टिको लेयरको चाहिँ स्केल आइपुग्छ। र अर्को हाल्नु पर्यो भने सेम तरिकाले एक्टिभेट गर्दै जाँदै गर्ने। अब फाइनल स्टेपमा हामी जाँदैछौँ, फाइलमा जान्छौँ, एक्सपोर्ट म्याप भन्ने अप्सन छ हामीसँग है त। अब अहिले ओरिजिनल एउटा मात्र इमेजको रूपमा निकाल्न खोजेको 50000 स्केल राखेर यति हो भने अब यसलाई हामी फाइलमा गएर एक्सपोर्ट म्याप गर्छौं र म्याप एक्सपोर्ट गर्दाखेरि कति रिजोल्युसनको सेभ गर्ने भनेर चाहिँ हामीले त्यहाँ सोध्छ। हामीले DPI भन्ने सुनेको छौं होला, यहाँ रिजोल्युसनमा हेरौँ त 300 DPI, जति धेरै DPI त्यति राम्रो। डट्स पर इन्च भन्न खोजे हो। प्रिन्ट गर्ने बेलामा चाहिँ रफ प्रिन्ट गर्ने कि फाइन प्रिन्ट गर्ने भन्ने कुरा, जति हामी बढी राख्छौं त्यति साइज पनि बढी आउँछ इमेजको, त्यति इङ्क प्रिन्ट गर्दा त्यति इङ्क पनि बढी लाग्छ है त। जेनरली डकुमेन्ट्सहरु 150 मा गरिन्छ भने फोटोहरु चाहिँ 300 देखि माथि जति राख्न मन लाग्छ आफूलाई। र यसको सेभेज टाइप चाहिँ हामी सेभ गर्दाखेरि JPG मा सेभ गर्छौं। रिजोल्युसन JPG गर्ने त 96 मा झरेको छ, हामी यसलाई फेरि चेन्ज गरेर 300 गर्दै छौं। मैले जति DPI बढाउँदै छु त्यो इमेजको पिक्सल विड्थ र हाइट चाहिँ बढिरहेको छ। अब नाम राखेर म्याप एक्सपोर्ट भन्ने नाम राखेर मैले यसलाई JPG मा 300 DPI मा चाहिँ सेभ गरिदिएँ। सेभ भयो। अब हामी उतापट्टि चेक गर्न सक्छौं हाम्रो फोल्डरमा टेक्स्ट म्याप एक्सपोर्ट भन्ने आएको छ। अहिले हामी खोलेर हेरौँ भने यो म्याप चाहिँ हामी भेट्छौँ यसरी JPG रूपमा। अब यसलाई हामी कपी पेस्ट गरेर हाम्रो रिपोर्टहरुमा लगेर राख्न सक्छौं।